हामी चाहिँ अहिले मंगलसेन अछाममा छौँ अनि यहाँ हाम्रो सर हुनुहुन्छ डम्बर सर उहाँले चाहिँ हामीलाई मंगलसेन दरबार चाहिँ घुमाउन लानुहुँदैछ त्यही भएर खासमा उहाँ त गइसक्नु भएको धेरैचोटि डम्बर सर धन्यवाद मेरो लागि यति दुःख कष्ट गरिदिनु भएकोमा हिजो एक्लै एक्लै आउने मान्छेलाई आज चाहिँ यो पनिसमेन्ट हो ल मंगलसेन बजारमा छौँ हामी पुरानो बजार राम्रो लाग्यो मलाई उतातिरको त्यो हाम्रो बेलटार भन्ने बजार छ कि यस्तै यस्तै छ घरहरू पसल खुल्या छैन बिहानको 9 बज्न लाग्यो बिस्तारै खुल्छ होला पसलहरू यता हो ए यहाँ आइपुगेछ त म त अलि मासतिर पो सोच्दै थिएँ त मंगलसेन दरबार आइपुग्यो है यसको भन्नु न हिस्ट्री के हो सर हिस्ट्री भनेको मंगलसेन दरबार शाहराजाको दरबार पहिला अनि यसमा जिल्ला प्रशासन अनि कृषि कार्यालयहरू द्वन्द्वकालमा थियो त्यतिखेर चाहिँ माओवादीको आक्रमणमा पुरै ध्वस्त भएको यो स्ट्रक्चर पछि बनाएको हो स्ट्रक्चर बनिरहेछ बनिसक्यो यो सबै नयाँ स्ट्रक्चर हो सबै नयाँ स्ट्रक्चर हो यहाँ एकै रातमा कति मान्छे मरेको थियो अरे द्वन्द्वकालमा मोर देन 40 इन्क्लुडिङ सिडिओ पनि होइन डिएसपी सबै एक रातमा माओवादीहरूले सखाप कति वर्ष भयो सर यो रिस्ट्रक्चर गर्न थालेको मोर देन 20 इयर्स 20 वर्षदेखि बनिरहेको 15 वर्षदेखि बनिराखेको तर यो कम्प्लिट हुन सकेको छैन यहाँ त अनि बनायो भने पनि तर्साउँछ होला अफिस बस्दा पनि तर यो कस्तो भने पहिला त्यो वारको बेला पनि हान्नलाई सजिलो ठाउँमा थिएछ कि है अग्लो ठाउँमा कि माथिबाट हाने होला होइन कहाँ बसेर हानु होला यिनीहरूलाई यस्तो छ मंगलसेन दरबार हजुर यस्तो छ मंगलसेन दरबार ओहो नमस्ते हजुर नमस्ते यो चाहिँ अब पुरानो मंगलसेन दरबार माओवादी आक्रमणबाट ध्वस्त भए पछाडि फेरि बनाएको रिस्ट्रक्चर हुँदै गरेको दरबार रहेछ चाहिँ यस्तो छ
यहाँबाट अब सिनेरीहरू भ्यूहरू यस्तो छ। घुम्न आउने पर्यटक स्थल जस्तो रहेछ, रमाइलो छ। एक्लै भयो यस्तो छ। यसको मैले चाहिँ तपाईँहरूलाई यो चाहिँ आउँदा आउँदै अगाडिको पार्ट हो यो, अनि त्यस पछाडि ठुलो रहेछ यस अगाडि जाँदाखेरि यता ठुलो पार्ट छ। यस्तो छ है साथीहरू, अच्छामा आउनुहोस् पर्यटक स्थल अछामको मङ्गलसेन दरबार हो यो चाहिँ। म अछामको मङ्गलसेनमा छु साथीहरू, एकदमै रमाइलो ठाउँमा रहेछ, अग्लो ठाउँमा। यो चाहिँ पुनर्निर्माण हुँदै रहेछ, यो द्वन्द्वकालमा चाहिँ संरचना ध्वस्त भएकोलाई अहिले चाहिँ पुनर्निर्माणको काम भइराखेको रहेछ। अब हामी चाहिँ यहाँबाट क्लियर आउँदैछ, दरबार घुमेर पनि फर्किँदैछौँ। यता राम्रो छन् भनेको फर्किने क्रममा देखाउँदै लान्छु। यता अगाडिको पार्टबाट चाहिँ अझ राम्रो यो यो स्ट्रक्चरहरू अलिक यता बनेर होला नि, यता चाहिँ राम्रो देखिने रहेछ। फ्रन्ट यता फ्रन्ट होला उता पछाडि, तर ठ्याक्कै गेट आउँदाखेरि उतापट्टि हुनुपर्ने है फ्रन्ट। ए उताबाट छ सिँढी, ए अहिले यताको बाटो पो सजिलो बाटो पो प्रयोग गरेर हामीले हो हामी चाहिँ हिँड्यौँ। सर धन्यवाद तपाईँले मलाई यो घुमाइदिनु भएकोमा। वेलकम। अब मौका मिलेछ भने कुनै समय पूर्व जानुभएछ भने तपाईँलाई पनि म पूर्वको दरबार देखाउँछु। पूर्वमा हाम्रो चौदण्डीगढी दरबार छ नि, सेनहरूको दरबार छ नि त त्यहाँ पनि, चौदण्डीगढीमा पनि थियो नि त एउटा गढ, यो जस्तै गढ छ नि त, तर त्यहाँ चाहिँ पुनर्संरचना गरेको छैन। पुरानै दरबार होला है, पुरानै भग्नावशेष टाइपको वालहरू, तर त्यहाँको रियल त्यति बेलाको हेर्न पाइन्छ क्या। त्यहाँ चाहिँ वालहरू छ होइन, ढुङ्गाको वालहरू, अनि त्यति बेलाको मन्दिरहरू, त्यति बेला जे थियो जस्तो थियो त्यसलाई नै संरक्षण गरेर राखेको छ। त्यहाँ चाहिँ चेन्ज गरेको छैन, यसरी त्यो स्ट्रक्चरिङ गरेको छैन। केमा अनि त्यस्तो हो। अब तपाईँलाई पनि म पूर्व घुमाउनु मन छ, तपाईँले मलाई सुदूरपश्चिम धेरै घुमाउनु भयो होइन, मौका मिलोस् सँगै काम गर्ने। पूर्वमा पनि तपाईँको सेवा अहिले नभन्नु न, अहिले त फर्स्ट स्टेजमा छौँ, मौका मिलोस् नभन्नु, मौका त मिलिरहेको छ। होइन उता काम गर्ने भने उता भेट हुने भनेको यस थोरै खाएर हुन्छ, केही खाने सल्लाह भयो हाम्रो यहाँ। अब ल मिष्ठान्नमा के गुलियो हुन्छ, तपाईँ त गुलियो खानुहुन्न त। ल केही खाजा साजा खाएर जाउँ भनेर यो खाने होला, छोला भटोरा खाने मान्छे मान्छेहरू यसरी खानुपर्छ ओरिजिनल होइन। यहाँ चाहिँ हामी खाजा खान थालेको, हाम्रो सरलाई चाहिँ एकदमै बढी तेल भएकोले तेल चाहिँ कागजले सोच्नु हुँदैछ, मैले चाहिँ धोएर खानुहोस् न भनेर भनेको हाँस्नु हुँदैछ सर। अब चाहिँ हामी खाजा खान थाल्यौँ, खासमा चाहिँ यो बाहिर चाहिँ ब्याकग्राउन्ड म्युजिक बजिराखेकोले कपिराइट हुनुभएकोले चाहिँ मैले यस्तो गरेको हो। अब खाजा खानको लागि चाहिँ हामी सुरु गरिसकेको छौँ, एकदमै बढी तेल। अब हामी दिनभरिको यात्रा गरेर चाहिँ मङ्गलसेन आछामबाट फेरि हामी धनगढी पुग्नुपर्ने, लगभग लगभग 13-14 घन्टाको बाटो यात्रा गर्नुपर्ने भएकोले चाहिँ बिहानै खाजा खानु पऱ्यो, नत्र चाहिँ खास म बिहानै खाजा चाहिँ खाँदिनँ।
अब लङ डिस्टेन्स ट्राभल गर्नुपर्ने भएकोले चाहिँ खानु पऱ्यो. खाजा ठिकै थियो, अब तेल छ त्यो पनि अब खाइयो. गफ गफ गर्दै गर्दै साथी साथी उहाँलाई चाहिँ मैले एउटा एडिसनल खानु न मेरो, म खानु सक्दिनँ भनेको होइन, मलाई पुग्छ भन्नुभयो. यहाँ जबरजस्ती खाँदैछु म चाहिँ. खासमा मैले गुलियो पनि खानु नहुने हो, तर अब यहाँ अप्सन नभए पछाडि खाइयो. साथी साथी गफ गर्दै गर्दै खाएर चाहिँ फेर्ने कुरा भएको छ. त्यो भएको हिसाबले चाहिँ हामीले खाइरहेछौँ. है त दाउराको स्टोरेज यसरी हुँदो रहेछ नि त यहाँ. यहाँबाट